ल आज हाम्रो मेलाको भ्रमण यहाँ हेलो घुम्न घुम्ने सबैजना आज हाम्रो मेलामा चाहिँ केही पनि रहेनछ खुल्ला मात्र हाम्रो किरण गर्छ भरणबाट दिदी चाहिँ यहाँनिर मस्त व्यस्त छ यहाँनिर भिडियो खेल्नुलाई हेलो डेमोन हेलो आरामै हो मेला हेर्नु आएको रमाइलो लागिरहेछ मेला हेलो आयो भनिदेऊ दर्शकलाई युट्युबमा चाहिँ कसले फ्लप पनि गर्ने अरे केही पनि गर्ने अरे म त मेरो युट्युब च्यानलमा गर नि त हेर अनि पो हुन्छ त लास्टै बिल हाल्यो त कसले गर्दैन अब डेमोनले गर्छौ है मेरो भिडियो लाइक सेयर गर्नु ल हेर्नु है मेरो भिडियो केमा थाहा छ बसा च्यानलमा आउँछ ल म हेर्नु ल डेमोन हो उसले बडो सपोर्ट गर्छ तिमी यत्रो खै हेर्नु कमेन्ट गर्नु होइन डेमोन बर बिचरा उसलाई थाहा रहेछ उसले यस्तो सपोर्टिभ हुनुहुन्छ होइन यस्तो सपोर्टिभ हुनुभएको है डेमोन ल धन्यवाद ल थ्याङ्क यू डेमोन थ्याङ्क यू हो यसो सपोर्टिभ हुनुभएको अब चाहिँ गर्नु ल कहाँ हेर्नु थाहा छ युट्युबमा जाने बसा च्यानल सर्च गरेर हेर्नु ल है डेमोन ल धन्यवाद अहिले चाहिँ दर्शकहरू नभएर हेर्नु न यहाँनिर मेला खाली खाली छ यहाँ खेल्ने ठाउँ कोही छैन खेल्ने सब खाली खाली छ अर्को त रोटीको त्यस्तै छ खाली आज खाली छ आज चाहिँ दर्शकै छैन अन्त मोमो खाएर खाएर चाहिँ मोमो भगाएको छ कस्तो पैसा दिन्छ क्या हाम्रो मेलाको मिठो पानै हजुर मेरो पाहुनाको मिठो पाउनै पान खानेलाई सोध्नुपर्छ खाने एकदम यो पान चाहिँ टेस्टी पान
لا ٹھیک